एमाले उपाध्यक्ष वामदेव गौतमले संघीयता अन्जानमै स्वीकार गर्नुपरेको बताएका छन्। उनले संघीयता आफ्नो मुद्दा नभए पनि युद्धलाई शान्तिमा रूपान्तरण गर्न बाध्य भएर संघीयता स्वीकार गरेको तर्क गरेका छन्। जनताले पनि विरोध गरिरहेका छन् र अहिले हाम्रो संवैधानिक व्यवस्था नेपालको संविधानको व्यवस्था छ त्यो संविधानले प्रदेशको सीमांकन हेरफेर गर्ने यो संविधानलाई अधिकार दिएको छैन। यो संसदलाई अधिकार दिएको छैन। यो संविधानले संसदलाई अरू जम्मै अधिकार दिएको छ तर सीमानाको हेरफेर गर्ने अधिकार दिएको छैन। त्यो नदिँदा नदिँदै पनि उहाँहरू ल्याउनु भएको छ, जनता उर्लेको छ। त्यो जन त्यहाँको जनता आजभन्दा 2000 वर्ष पहिलेदेखिको हाम्रो इतिहास छ, त्यस बेलादेखि त्यो बुटवल र माथिको पहाड मिलेर बसेको म ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्न सक्छु। तर त्यसैलाई छुट्याइदिने कुरा विगतमा एमाले काङ्ग्रेसले गरेका थियो भने विगतमा एमाले काङ्ग्रेसले कतिवटा नराम्रो काम गरेका थियो सबै अहिले नराम्रो कामहरू गर्नुपर्छ। विगतमा हामीले नराम्रो गरिएको थियो, आज हामीले सच्याएका छौँ र यो सच्याएर अगाडि बढ्ने बेलामा फेरि हामीलाई त्यही विगतको चाहिँ नराम्रो काममा लगेर फसाउने कोसिस गरिँदैछ, हामी मान्दैनौँ। उपाध्यक्ष गौतमले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव संविधानको उल्लङ्घन गरी आएकाले विरोध गर्नु परेको बताएका छन्। कार्यक्रममा कङ्ग्रेस नेता प्रकाश मानसिंहले संविधानको नयाँ प्रावधानलाई कार्यान्वयनमा लैजान सबै दल मिल्नुको विकल्प नरहेको बताए। संविधान जारी गरिसकेपछि आएको जुन सिस्टम छ यो सिस्टमलाई अब चाहिँ हामी चाहिँ टिकाउनु पर्ने बाध्यता हामी सबैलाई के छ त्यसमा सबैले चाहिँ ध्यान चाहिँ त्यसमा चाहिँ दिने कि नदिने कुरा त्यति। मैले अघि पनि भने नि भएको अधिकारहरू चाहिँ गुम्ने गरिकन फेरि अर्को मुभमेन्ट गर्ने चाहिँ उचित हुन्छ कि यो चाहिँ हामीले चाहिँ प्राप्त गरिसकेका अधिकारहरूलाई सुरक्षित गर्दै अझ त्यसमा चाहिँ समयको माग बमोजिम त्यसलाई चाहिँ परिमार्जन गरेर यो व्यवस्थालाई चाहिँ अगाडि बढाउनेमा बुद्धिमत्ता हुन्छ। त्यसमा चाहिँ त्यस्तै सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले मधेसका जनताले नागरिकता पाउनकै लागि अझै पनि आन्दोलन गर्नु परेको दुखिसो व्यक्त गरेका छन्। आफ्नै देशका नागरिकलाई नागरिकता नदिनु रिजिड हुन्छ। कति राम्रो ललिपप लेखिया छ भने नागरिकताको फर्स्ट लाइनमा लेखिया छ, नागरिकताबाट कसैलाई वञ्चित गरिँदैन। तलाई तर्साइराख्या हुन्छौँ दुईवटा ठुलो देशको बिचमा बस्यौँ तबसम्म नागरिकताको समस्या हल हुँदैन।